अहिलेको काम हेरेर बालेन भाग त भागो जो कोहीसँग डराउँदैन ऊ बाघुलाई भाग्न भनी के भन्ने त बालेनले गरेको गल्ती चाहिँ के हो मलाई भनिदिनुस् न त बालेनले गलत गरेको चाहिँ एउटा भनिदिनुस् त्यसपछि त्यसको प्रतिवादमा म उत्रिन्छु समर्थक त्यतिकै भएको होइन गलत नभेटेर समर्थक भएको हो यहाँ नेताले दुःख पाएको तपाईँले सुन्नुभयो छैन नि यहाँ दुःख पाउने जनताले नै हो त्यसरी अब जनता सजग हुनुपर्छ अब भाटाले दिनुपर्छ बालेन कहाँबाट आइपुग्यो थाहा भएन क्या तर बालेन जस्तो व्यक्तिको आवश्यकता चाहिँ हो बालेन प्रवृत्तिको खाँचो छ हाम्रो देशमा बालेनले काम गरेको ठिक छ तर यता नेता चाहिँ छैन यो नेताको खाँचो छ भयङ्कर खाँचो छ यो बालेन एउटा छोरो रहेछ क्या जसले बोल्छ हामी पनि छोरो बन्न सकेको भए सायद देश बनिसक्थ्यो मात्र बालेन एउटा छोरो भएर जन्मेछ तर ऊ पोस्टमा पुग्यो उसको बोली बिग्छ हामी पुगेका छैनौँ हाम्रो बोली बिग्दैन फरक त्यति मात्रै हो नभए हामी पनि बालेन बन्नु जरुरी चाहिँ छ अब मान्छे बेच्ने मैले गरेँ होइन भन्ने अर्कोलाई लाउने अनि भक्का भइदिएछ अरे अनि भएको खोला बेच्दा हुन्छ बेच्न हुने चिज सबै बिग्री हुन्छ के छ सबै थोक बेचिसक्यो औँलामा गरौँ है त फोहोरको व्यवस्थापन बालेनले टुङ्ग्या हो बालेनको चुनाव त हामीले हेरेका थियौँ काठमाडौँमा फोहोरको सगरमाथाभन्दा बाहेक केही पनि थिएन मात्रै फोहोरको थुप्रो देखिन्थ्यो एउटा कुरा त्यो परिवर्तन आयो दोस्रो फुटपाथको व्यवस्थापन भयो फुटपाथको व्यवस्थापन गर्नुभयो शिक्षालाई छुनु भएको छ शिक्षामा गएर हेर्नुहोस् धेरै परिवर्तन आएको छ अहिले सरकारी स्कुलको बच्चाहरू गएर हेर्नुहोस् त कुन स्ट्यान्डर्डमा पढ्छन् प्राइभेटले त प्राइभेट स्कुलले त टन्न पैसा लिन्थ्यो र दिन्छु भनेर गफ हान्ने हानेका पनि हुन् तर उहाँको अहिले शिक्षा गरेर हेर्नुहोस् बच्चाले गुड फ्राइडेको नाममा कति इन्करेज भएको छ अरू बच्चा जाँदैनन् शुक्रबार चाहिँ जान्छन् क्या स्कुल अनि स्कुलमा गएपछि एउटा बच्चाको आदत बसेको छ त्यो एउटा राम्रो पक्ष छ अर्को उहाँको प्लानिङ हेर्नुहोस् बजेट हेर्नु भएको छ बजेटको एउटा अवधारणा हेर्नुहोस् त कति निष्पक्ष छ कति सफा छ एउटा लेम्यानले पनि पढेर बुझ्न सक्छ त्यो बजेट अब आउने चुनावमा बाले नै हुन्छ अरू हुँदैन पठाउने हो बाले नगरपालिका मेरो छ नवटा बौद्ध मेरो श्रीमती जसरी छोरीले भनेर चाहिँ बाले नै देऊ मलाई बाले नै स्वतन्त्र कस्तो हो भनेको लौरो लौरो यो थाहा थिएन मलाई पनि चुनावभन्दा एक महिना अगाडि अँ के हो यो कस्तो भनेको बालेनको हो भने अनि के गर्छ बालेनले भनेको ऱ्याप गाना गाउँछ अरे यस्तो गाना गाउँछ अरे बच्चाहरूले हेर्दो रहेछ मलाई के हेर्न हुन् ल तिनीहरूलाई नि हो भने बालेन दिनुपर्छ भने अनि एउटा चाहिँ बालेनलाई पुरानाको त भाषण मात्रै गर्ने काम भन्ने कुरो फिटिकै नगर्ने केपी ओलीले यहाँको पानी खानु हुने उसको जहाँ पनि कहाँ कुन देशको पानी ल्याएर खानुपर्ने खानु उसको कमाइ छैन बुढो मान्छे कहाँ कमाउने खाने उही जनता पैसाको पसिना खाइन्थ्यो हो नि गरी केही होइन गगनको कुरा गर्नुहुन्छ भने ऊ पार्टीको एउटा अहिले पुगेको महामन्त्रीमा मात्रै हो तपाईँले हेर्नुभयो भने गगन पनि पार्टीको लागि भागै हो एक्लो छोरो हो विरोध गरेर बसेको छ लडेको छ अनि उसलाई पनि हामीले कमजोर नसोच्छौँ पानीको कुरा गर्नुभयो होइन पानीको कुरा गर्दाखेरि पानीको पाइप हाल्ने जुन आयोजना छ उहाँहरूको पनि बुद्धि नेपालमा पुगेको चाहिँ पाइँदैन जहाँ ठाउँ भेट्नुहुन्छ त्यहीँ हालिदिनुहुन्छ उहाँलाई थाहा थियो त्यो खोला हो त्यहाँबाट चाहिँ पाइप लान नहुने अहिले खन्दाखेरि ठ्याक्क खोलामै पऱ्यो अब त्यसको असर फेरि कसले भोग्नु पऱ्यो जनताले जै गरी पनि दुःख पाउने चाहिँ जनता नै हुने फेरि यहाँ नेताले दुःख पाएको तपाईँले सुन्नुभयो छैन नि यहाँ दुःख पाउने जनताले नै हो त्यसरी अब जनता सजग हुनुपर्छ अब भाटाले दिनुपर्छ अब भाटा नलगाई हामीले सुख पाउँदैनौँ भन्ने मेन्टालिटी जनतामा आयो र ग्यारेन्टी हो 84 तपाईँले परिवर्तन चाहिँ भेट्नु नै हुन्छ पक्का हो होइन स्वतन्त्र हुँदैमा फेरि सबै बालेन हुन्छन् भनेर पनि बुझिदिनु भएन हामी यो भ्रममा पनि बस्नु भएन है स्वतन्त्र जति सबै बालेन होलान् होइन यी नबिक्लान् होइन त्यो चाहिँ हामीले सोचिदिनु भएन बालेन कहाँबाट आइपुग्यो थाहा भएन क्या तर बालेन जस्तो व्यक्तिको आवश्यकता चाहिँ हो बालेन प्रवृत्तिको खाँचो छ हाम्रो देशमा बालेन चाहिन्छ तर फेरि हामी यो भ्रममा पनि नबसौँ कि सबै स्वतन्त्र बालेन होलान् होइन हामीले भनेको सुन्लान् हाम्रा लागि काम गर्लान् त्यो मूर्ख्याइमा चाहिँ हामी पनि बस्नु हुँदैन त्यसैले हेरौँ व्यक्तिको आचरण पनि हेरौँ अध्ययन गरौँ अब छान्नु त एउटालाई पर्छ नै तर अहिलेसम्म के अवस्था आयो भने चुनावमा उठ्ने तिनवटा एबिसी एउटा चोर एउटा डाकु एउटा सरदार जसलाई भए पनि एउटालाई भोट हाल्नु पर्ने जरुरी थियो जनताले हाले तर हाम्रो हातमा चाहिँ केही पनि परेन क्या त्यसैले बालेनको प्रवृत्ति खोज्नुपर्छ हामीले आवश्यक बालेनको छ र भविष्यमा बालेनहरू आउँछन् त्यो चाहिँ पक्का हो कतिपय यहाँ स्थानीयहरूसँग कुरा गर्दाखेरि यो त अब गगनको क्षेत्र पनि पऱ्यो र गगनलाई बाह्रसँग तुलना गरेर बालेनलाई बाघसँग तुलना गरेका छन् स्थानीयबाट होइन यस्तो हो अब अहिले कामको मामलामा हेर्नुहुन्छ भने बालेन बाघै हो तर गगनको कुरा गर्नुहुन्छ भने ऊ पार्टीको एउटा अहिले पुगेको महामन्त्रीमा मात्रै हो तपाईँले हेर्नुभयो भने गगन पनि पार्टीको लागि भागै हो एक्लो छोरो हो विरोध गरेर बसेको छ लडेको छ अनि उसलाई पनि हामीले कमजोर नसोच्छौँ तर पार्टी प्रवृत्ति चाहिँ नेपालमा सही भएन जहिले पनि पेलाइमा मात्रै जो नकारात्मक व्यक्ति छ जो पैसा खान्छ ऊ चाहिँ
माथि दौडिने मात्रै हुन् है, होइन भने गगन पनि खराब व्यक्ति चाहिँ अहिले भनिहाल्नुपर्ने अवस्थामा चाहिँ हामी देख्दैनौँ। तर अहिलेको काम हेरेर बालेन बाघ त बाघ हो, जो कोहीसँग डराउँदैन ऊ बाघुलाई बाघ्न भने के भन्ने त, एउटा राजा त गगनको सहयोग चाहिँ कतिको देख्नु भएको छ, पक्का छ आउनु भएको छ गगन तपाईँ, पक्का छ सहयोग। एउटा कुरा बुझ्नु के पर्छ भने हामीले यहाँ यदि हाम्रो संसदको सहयोग नभएको भए हजुरहरूले हामीले लाग्छ कि यति सजिलै डोजर आयो यहाँ खनियो त्यो चाहिँ हुनेवाला थिएन, सहयोग छ तर उहाँले इन्भिजिबल रूपमा सहयोग गर्नुभएको पनि छ त्यो हामीले बुझ्दा है। अब म गगनको चेला पनि होइन, होइन म गगनको चेला पनि होइन, तर भित्री रूपले बुझ्दा उहाँले इन्डाइरेक्टली भनिसक्नुभयो खोला हो गएर खोल्नुहोस् मेरो समर्थन छ, त्यही भएर उहाँका कार्यकर्ताले कोही आएर लडेको भिडेको तपाईँहरूले देख्नु भएको छैन होइन। तपाईँ त टिचर जस्तो मान्छे हजुर, स्थानीयहरूको यस्तो बिजोग देख्दा देख्दै पनि तपाईँले पालनलाई सपोर्ट गर्ने कि स्थानीय त समस्यामा पऱ्यो नि त, होइन यस्तो हो हजुरले सपोर्ट कसलाई गर्ने भन्दा आजको लागि हेर्ने कि भोलिको लागि हेर्ने, ल अहिले मैले स्थानीयलाई सपोर्ट गरेँ नि बर्खा महिनामा त यही स्थानीय हामीले ठोक्छन् नि, फेरि सपोर्ट त गरेँ मैले ल किन भत्काउने भत्काउनु हुँदैन भनेर मैले ठुल्ठुला स्वरले बोलेँ भने पनि भोलि तिन महिनाको लागि त यिनले स्थानीयले त मलाई नै ढलमा गाड्छ नि त फेरि, किन पीडामा त उहाँहरू हुनुहुन्छ। अनि आज छ महिनाको लागि अलिकति सङ्घर्ष गरौँ दुःख भोगौँ र आउँदो पुस्तालाई आउँदो जीवनको लागि त उज्यालो त हुन्छ नि त, पनि केही नसहीकन केही उपलब्धि हासिल चाहिँ हुँदैन है, है स्थानीयले दुःख पाउनु भएको छ वास्तवमा त्यो सत्य पनि हो, तर अब आजलाई हेर्ने कि भोलिलाई हेरौँ एकचोटि हेर्नु त पऱ्यो। हामी बाउबाजेका कुराहरू सुन्दाखेरि माछा मार्ने खोलाले मान्छे खायो भन्ने सुन्यौँ यहाँ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? होइन पक्कै पनि खोलालाई तपाईँले सुरुङभित्र पठाउनुहुन्छ भने सुरुङ त कुरेर बसेको छ त मान्छे कान, खोला जुन रूपमा बग्नुपर्छ प्रकृतिलाई तपाईँले थुन्नु भयो भने प्रकृतिले त आफ्नो बाटो त खोज्छ, सबैले भनिराख्नु भएको छ है प्रकृतिले आफ्नो बाटो खोज्छ, प्रकृतिलाई च्यालेन्ज नगर्नुहोस्, उहाँ एकचोटि हल्लिदिनु भयो भने तपाईँहरूको केही पनि रहँदैन, त्यसैले प्रकृतिलाई बग्न दिनुहोस् निश्चल धारामा बग्न दिनुपर्छ। उहाँहरूले चाहिँ हिजो सानो ढल थोरै घर थोरै बस्ती त्यो पाइपबाट बगिहाल्छ नि भनेर सोचेर यो कल्पना गरेर गर्नुभयो, किनभने गन्ध थियो ढल यसैमा मिसिया थियो, यहाँ स्थानीयको पनि गलत नै हो उहाँहरूले गल्ती नै गर्नुभयो भन्ने थिएन, तर उहाँहरूले यो समयको कल्पना चाहिँ गर्नुभएको थिएन क्या, अनि हिजो उहाँहरूले टेम्पोररी समाधानको लागि यो गर्नुभयो तर त्यो टेम्पोररीले काम गरेन, अब हाई पपुलेसन भयो असनभन्दा बाक्लो भइसक्यो घर हेर्नुहोस्, अब त्यो बेलाको पाइपले अब ठेक्न सकेन र यो बाहिर आएको चाहिँ हो। तपाईँले गगन थापालाई के अरे बालेन शाहलाई तारिफ गरिरहँदा सामाजिक सञ्जालमा बालेनले भत्काउने बाहेक काठमाडौँमा केही काम गरेको छैन भन्ने, अब यसलाई म यसरी भन्छु औँलामा गरौँ औँलामा गरौँ है त, फोहोरको व्यवस्थापन बालेनले टुङ्ग्या हो, बालेनको चुनाव त हामीले हेरेका थियौँ काठमाडौँमा फोहोरको सगरमाथाभन्दा बाहेक केही पनि थिएन, मात्रै फोहोरको थुप्रो देखिन्थ्यो, एउटा कुरा त्यो परिवर्तन आयो, दोस्रो फुटपाथको व्यवस्थापन भयो, फुटपाथको व्यवस्थापन गर्नुभयो, शिक्षालाई छुनु भएको छ, शिक्षामा गएर हेर्नुहोस् धेरै परिवर्तन आएको छ, अहिले सरकारी स्कुलको बच्चाहरू गएर हेर्नुहोस् त कुन स्ट्यान्डर्डमा पढ्छन्, प्राइभेटले त लु प्राइभेट स्कुलले त टन्न पैसा लिन्थ्यो र दिन्छु भनेर गफ हान्ने हानेका पनि हुन्, तर उहाँको अहिले शिक्षा गरेर हेर्नुहोस् बच्चाले ग्रुप गुड फ्राइडेको नाममा कति इन्करेज भएको छ, अरू बच्चा जाँदैनन् शुक्रबार चाहिँ जान्छन् क्या स्कुल, अनि स्कुलमा गएपछि एउटा बच्चाको आदत बसेको छ त्यो एउटा राम्रो पक्ष छ, अर्को उहाँको प्लानिङ हेर्नुहोस् बजेट हेर्नु भएको छ, बजेटको एउटा अवधारणा हेर्नुहोस् त कति निष्पक्ष छ कति सफा छ, एउटा लेम्यानले पनि पढेर बुझ्न सक्छ त्यो बजेट होइन, भनेपछि उहाँले गर्नु भएको छैन भन्ने कुरा चाहिँ, र एउटा चिज म यही मिडियामा बालेनले गरेको गल्ती चाहिँ के हो मलाई भनिदिनुहोस् न त, बालेनले गलत गरेको चाहिँ एउटा भनिदिनुहोस् त्यसपछि त्यसको प्रतिवादमा म उत्रिन्छु, समर्थक त्यतिकै भएको होइन गलत नभेटेर समर्थक भएको हो, सही कुरा त जहिले पनि सही गर्यो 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 भने झोले झोले त होइन नि त, हामी आज सही गर्यो सही बोल्छौँ भोलि गलत गर्यो भने गलत बोल्छौँ, झोले प्रवृत्तिले देश बिग्रिया हो यो बन्नु हुँदैन, तर बालेनले अहिलेसम्म गरेको गल्ती चाहिँ कहाँ हो देखाइदिनुहोस् त्यसपछि चाहिँ बल्ल उसले के गर्यो भन्नेमा हामी पुगौँ। बालेन शाहले राजनीतिक व्यक्तित्वहरूमाथि जसरी प्रत्यक्ष नबोले तापनि फेसबुक र ट्विटरदेखि प्रतिकार गरे गरे हो, बालेन बोल्या होइन बालेनको पीडा बोल्या हो, बालेनले पनि भोगेको छ 32 वर्ष यो देशमा, उसको उमेर 33 वर्ष भएको छ कि 33 वर्ष पनि उहाँ मजाले बालेनले भोगेको, 33 वर्षको मान्छे 46 सालदेखि अहिलेसम्म कति भयो 46 सालदेखि अहिलेसम्म तपाईँको मोटामोटी 34 वर्ष भयो, 34 वर्षको उमेरमा आएको डेमोक्रेसीले के दिएको छ देशमा भन्ने कुरा बालेनले बुझ्या छ, बालेन बोले होइन उसको पीडा बोलेको भित्र बालेन एउटा छोरो रहेछ क्या जसले बोल्छ, हामी पनि छोरो बन्न सकेको भए सायद देश बनिसक्थ्यो, मात्र बालेन एउटा छोरो भएर जन्मेछ तर ऊ पोस्टमा पुग्यो उसको बोली बिग्छ, हामी पुगेका छैनौँ हाम्रो बोली बिग्दैन फरक त्यति मात्रै हो।
नभए हामी पनि बालेन बन्नु जरुरी चाहिँ छ। अब अबको 84 मा कति कस्तो परिवर्तन चाहनुहुन्छ त तपाईहरुले? परिवर्तन यी पिण्ड खाने उमेर भएका सबै जानु पर्यो। जसलाई एकचोटि जोडले खोक्दा त आइसियुमा भर्ना गर्नुपर्छ भने उहाँबाट देश चल्दैन क्या, यथार्थ यो। एकचोटि जोडले खोक्यो भने कि दिल्ली पुग्नु पर्यो कि सिङ्गापुर, यस्ताले देश बनाउँछ भनेर हामी बस्नु भनेको हामी बेवकुफ हो। अझै पनि नेपाली जनतालाई खोइ के हो यो, म बुझ्दिनँ क्या। है पिपलको बोटमा पानी चढाउने धर्मकर्म गर्ने भन्ने, तर भोट चाहिँ यही चोरहरूलाई हालेर। अहिलेसम्म त हामीले त्यही गल्ती गरेका हौ नि, एकचोटि परीक्षण गर्ने हो, दुईचोटि गर्ने हो, कतिसम्म गर्ने। त्यही भएर परिवर्तन आउँछ, यी टाउको हुनु हुँदैन र आउँदैनन् पनि। अहिलेको अवस्थामा हेर्नु त, रविको एउटा सामान्य 6 महिना अगाडि खोलेको पार्टीले 12 लाख भोट समानुपातिकबाट खोसेर लग्दा त यिनीहरू चेत्या छैनन् भने, यिनीहरूले जनतालाई त गुलाम सम्झेका रहेछन् नि। जे गरे पनि यिनीहरू हाम्रा गुलाम हुन्, यिनीहरूले हामीलाई भोट दिन्छन्, हामीलाई जिताउँछन्। ए नजिते बी, बी नजिते सी, सी नजिते डी, चारवटै चोर टाउकोमा मिल्ने सरकार बनाउने जनता जहाँको त्यहीँ हो। जनताको जीवनमा त परिवर्तन आएन, युवा सधैँ विदेश, के को लागि भन्नुहोस् त? खानको लागि क्या, सुख सहल मोज गर्न होइन। नेपाली जनताले मागेको शिक्षा देऊ, स्वास्थ्य देऊ, रोजगारी देऊ, ठुलो आकाङ्क्षा नेपाली जनताले गरेका छैनन् भने त्यो पनि पुर्याउन नसक्ने, यिनीहरूको पछि अब हामी दौडिनु हुँदैन। परिवर्तन आवश्यक छ होइन, एज अ शिक्षक भएर पनि म भन्न सक्छु, परिवर्तनको आह्वान गरौँ, गर्नुपर्छ। र 84 मा मेरो मनले भन्छ परिवर्तन आउँछ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीले अबको मेरो जिन्दगी भनेको जनताको लागि समर्पित छ, मैले गुमाइसकेँ भन्नुभयो। अब मैले यो बारेमा धेरै के बोल्नु हो, जनतालाई सोध्नुहोस् न। एकजनाले राम्रो कुरा गर्नुभएछ झोलेभन्दा बाहेक पनि, मलाई आएर भन्नुहोस् उहाँको बारेमा के बोल्नु। मान्छे भनेको, स्याल भनेको जहिले पनि शिकार गर्न बस्ने हो क्या, चाहिने ठाउँमा मिठा बोल्ने न पछाडिबाट लुच्ने मात्रै हो। उहाँहरूबाट के पनि हुँदैन, उहाँबाट के पनि हुँदैन। देखिसक्यो नेपाली जनताले भोगिसक्यो, देखिसक्यो। कति भोग्ने भने क्या, तेरी कति भोग्ने, कति हेर्ने उहाँले। ल ठिक छ, उहाँले अहिले भ्रष्टलाई समात्नु पऱ्यो, कसलाई समात्नुभयो त? शरणार्थी काण्ड कहाँ पुगेपछि टुङ्ग्यो, नेपाली जनताले देखाएछन्। ललिता निवास कसको नाममा आइसिसक्यो, उहाँले देखाएछन्। सुनकाण्ड कहाँ गएर टुङ्ग्यो, उहाँले देखाएछन्। यो नाटक किन गरे, सुब्बा खरदार पिउनलाई समात्न चाहिँ कारवाही सुरु गरेको? यी नाटक अब जनताले बुझिसके, नेपाली जनता धेरै शिक्षित भइसके। अब उहाँहरूको त्यो लोभ लाभमा अब जनता हिँड्नेवाला छैनन्। त्यसैले यिनीहरू सचेत भौ कि हौ कि जाऊ, समयको लागि धन्यवाद। त्यस्तो कुरा चाहिँ छैन केही पनि, यो स्थानीयवासीहरूको आग्रहमै खोलेको, खोलाले आकाश देख्नुपर्छ भनेर अनि खोला राखेको ढल्लाई ओपन गरिदिएको। अब यहाँ खोलो सुरु हुन्छ, बाढी पनि आउँदैन, अब बाढी आउन बन्द हुन्छ सर, होइन बाढी आउनु बन्द हुन्छ। अनि यो ठाउँ ठाउँमा पुल हालिदिने पनि माना गरेर सम्झौता गरेको छ भन्ने छ, अलिकति अप्ठ्यारो पर्ने ठाउँमा के छ, के भइरहेको छ सर काम? त्यो मान्छे आउने ठाउँमा हामीले ठाउँ छोडेको छ है, ठाउँ छोडेको छ। अब पुल हाल्नु त पछि, अब पछि बजेट पऱ्यो, पुल राखिरहेको छ नि, पुल राख्छ, बाटो पाउँछ, सबै वरिपरि। जस्तो तल चाहिँ एउटा पुल हाल्न सुरु गरिएको छ भन्ने पनि सुन्नु भएको छ, 7 तलेमा सर सुरु हुँदैछ है। भनेपछि यति बेला धमाधम अब यो डोजर चलिनै रहन्छ सर, चलिरहन्छ, माथि चाहिँ जान्छ, माथि सबै जान्छ, कहाँसम्म पुग्छ सर यो? यसको सिरान 6 वटा कार्यालयको लास्टसम्म, मिलन चौधा भन्ने अगाडि। भनेपछि यहाँका बासिन्दाहरूको चाहिँ खासै गुनासो चाहिँ त्यस्तो केही छैन है सर? गुनासो छैन, कसैको केही गुनासो छैन, कसैको घर पनि परेको छैन, सबै खुसी छन् स्थानीय मान्छेहरू, स्थानीयको चाहना अनुसार काम भयो, स्थानीयको चाहना अनुसार काम भयो, सबै खुसी छ। हस् धन्यवाद। पहिला मेरो परिचय हो, मेरो सिन्धु जिल्ला उघार, सिन्धु जिल्ला दुधोली नगरपालिका, हाल यो कपन मिलनचोक सानो एउटा व्यवसाय गरेर बसेको छु। यहाँ आएको झन् 21-22 वर्ष भयो। पहिला हामी आउँदाखेरि पनि 57 सालमा आउँदाखेरि पनि यो पहिला खोलै थियो। अब फेरि यसलाई ढल हालेर चाहिँ फेरि पुरियो। पुरेपछि के हो भनेदेखि, पानी तलको पानी माथि निस्क्यो, घरभित्र पस्यो, मान्छेको बिचल्ली भयो। अब यो खोला खोल्नुको कारण के भनेदेखि, पानी सबै गहिरिएर जाने भयो, घरभित्र पस्ने त भएन। तपाईँले पहिला खोला देख्नुभयो होला? देखेको हो, माथि नै बगेको खोला देख्नुभयो? यो माथि बगेको देखियो, यो पहिला यो जम्मै खेत हो, यो जम्मै पहिला खेत हो। एउटा सानो एउटा त्यो खोलो थियो, त्यो खेतमा हामी माछा पनि मार्थ्यौँ। खरे खोलो हो, माछा पनि मारियो, सानसानो माछाहरू पनि मारियो। अब अहिले चाहिँ के भनेदेखि चाहिँ, यो चाहिँ खोलोलाई खोलै बनाउनु पर्छ, त
तर अहिले यो बर्खाको समयमा चाहिँ अहिले बाढीले बगर लान्छ, दुर्गन्धित हुँदैन। हिउँदमा चाहिँ के गर्ने त्यो त्यसको व्यवस्थापन यो सरकारले अथवा मेयरले नेताले गर्नुपर्छ। यो तर यो पहिले गर्नुपर्ने नेताहरूले हेरेनन्, यो पुरानो नेताको काम छैन। अब हेर्नु अझै बाँकी नै छ। अहिले खोला यो खनेर मात्रै हुँदैन, यो खोला मात्रै हेर्दैन, यसलाई व्यवस्थापन गर्नुपर्छ। दुर्गन्धित हेर्न बाँकी छ, हेर्न बाँकी छ, यो व्यवस्थापन गर्नुपर्छ, दुर्गन्धित हटाउनुपर्छ। अब यहाँ यो कुलो यो खोलो भएपछि के हुन्छ, मान्छेलाई आवाजात गर्नु गाह्रो हुन्छ, कठिन हुन्छ। त्यसको लागि कुलको व्यवस्था चाहिँ पहिल्यै गर्नुपर्छ। यो कुनै समय तपाईँहरूले माछा मार्ने खोला, अहिले मान्छे मार्ने खोला भइसक्यो, तपाईँ के गर्नुहुन्छ? मान्छे मर्यो हो, मान्छे मार्ने मात्रै होइन, हामी आफै के अरे त्यो मारे त होइन। अब अचानकमा बाढी आउँदाखेरि चाहिँ अब हेर्न भन्दा गएको चिप्लेर खोलामा पस्यो, कहाँ पुग्यो, एकैचोटि कुपन्डलमा पुग्यो, मान्छे मर्यो होइन त, मान्छे मर्यो। त्यो माछा मार्ने खोला अहिले मान्छे मार्ने बनाउँदा पहिल्यै ढल ठिक थियो होला नि त, अहिले खन्नेको के ठिक छ त? होइन, खोला पस्यो नि त घर घरमा, खोला पसिसक्यो, खोला पस्यो, खोला पसेपछि बाढी पसेपछि के हुन्छ, मान्छेको बिचल्ली भयो नि त। त्यो मान्छेको बिचल्ली भएर यो खोला खन्नु पऱ्यो, गहिर्याउनुको कारण के भने मान्छेको घरभित्र चाहिँ पानी नपरोस्, भित्र चाहिँ मान्छेलाई चाहिँ भयभीत नहोस् भनेर चाहिँ यो गर्न खोजिया हो। भनेपछि बालनसाले गरेको काम ठिक छ? अहिले बालनले काम गरेको ठिक छ, तर यता नेता चाहिन्छ नै, यो नेताको खाँचो छ, भयङ्कर खाँचो छ। यो बालन जस्ता, रवि जस्ता, हर्क साम्पाङ जस्ता व्यक्तिहरू नेपालमा चाहिन्छ, पुरानाको काम छैन। पुराना पुरानाको त भाषण मात्रै गर्ने काम भन्ने कुरो फिटिकै नगर्ने। अब म एउटाले दिएर मात्रै नहुने रहेछ, सबै जनताले दिनु पर्यो। अब मैले मैले चाहिँ नदिएर चाहिँ हार्ने भए चाहिँ म एक्लै दिँदै बहिष्कारै गर्थेँ नि। त्यो चाहिँ के भनेदेखि चाहिँ कार्यकर्ताहरू पार्टीहरू पार्टीको उसले गर्दाखेरि चाहिँ पार्टीमा धेरै मान्छे प्रवेश छन्, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ पार्टीलाई चाहिँ छोड्दैनन्। तर अब नयाँ युग नयाँ परिवर्तन गर्नुपर्छ भने चेतन शिक्षित जनतामा हुनु पर्छ। तपाईँ जस्तोलाई सुन्ने अनि पुरानो चाहिन्न नयाँ चाहियो भन्नुहुन्छ, फेरि अन्त जाने अनि होइन पुरानै ठिक छ भन्छ भोटे, होइन होइन अब नयाँले अब होइन अब नयाँले केही गर्छ कि भन्ने कुरा चाहिँ आशा छ, अझै हेर्न बाँकी नै छ। यहाँ यो चाहिँ हेर्न अझै बाँकी छ, यो हेर्न बाँकी छ। अब चाहिँ अब यो खोला यतिकै केही गरेनन्, पहिलादेखि नेपाली काङ्ग्रेस भन्दा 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 राफर्मामा आयो, राफर्मा केही गरेन, फेरि एमाले भन्यो, एमाले नि केही गरेन। अहिले हुँदा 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 जति लुट्नु लुटे भयो, भरको सबैले खाए, खानुसम्म खाइसकेर बेच्न थाल्ने, मान्छे बेच्ने, मैले गरेँ होइन भन्ने, अर्कोलाई लाउने, अनि भक्का भयो त्यसो गऱ्यो, अनि भएको खोला बेच्दा हुन्छ, बेच्न हुने चिज सबै बिक्री हुन्छ, के के छ सबै थोक बेचिसक्यो। यो काम राम्रो छ, बेच्न मिल्ने मान्छे पनि बेचिसक्यो सबै, अहिले यो काम राम्रो छ बालेनले गरेको। अब अहिले सबैजना पहिला जस्तो होइन, सज्जन भइसक्यो सबैजना, यी डाँकाहरूले हाम्रो गर्नु गरेछ रहेछ नि त भन्छन्। यो जम्मै राले साले यो जम्मै यता र उसलाई दोहोलाउने, यसले उसलाई दोहोलाउने, आखिर हुनेलाई केही गरेन। मेरो घर त पर्दैन, मेरो पर्छ 8 नम्बरमा, मेरो 8 नम्बरमा पर्छ, मेरो पुरानो घर धार्मिङ हो तर मेरो 8 नम्बर पर्छ, आउँछ 9 नम्बरको नि आउँछ, पाइन्छ यही हो माथि। होइन मैले समस्या देखेर यहाँ बगेर पानी देखेर कति भएर चाहिँ पहिला पनि हेर तर्न छ भने कहिले काहीँ म एउटा यो माथि कामतिर आउँदाखेरि, अब अहिले नै हिँडे पनि उहाँदेखिबाट भए पनि यसो के रहेछ त यो भनेर चाहिँ हेर्न आएको, आखिर गर्नु त गरे रहेछ नि, मिच्न त मिचे रहेछ नि, नमिचेर त्यसरी चाहिँ भएको यहाँको वडा अध्यक्ष जस्तो मेयर जस्तो मान्छेले यहाँको चुनाव भोट लिएर चाहिँ जितिसकेपछि के भयो जनतालाई, कसरी चाहिँ गर्नुपर्ने, के चाहिँ हो त यो सधैँ बारी आउने भने चाहिँ, अब खोलालाई जाने ठाउँ नभएपछि त आउने कहाँबाट, जम्मै पुऱ्यो लेदोरा माटोले पुऱ्यो, पहिलो पहिला भएन, पछि त्यो ढङ पुर्दै पुर्दै जाँदा खोला जाने कहाँ त, अनि रोड नै हिँडेर अनि पस नलगे के लानु, बच्चाहरूलाई लिएर नगए के लिएर जानु, अनि रवासी परे नि त। अहिले यति बालन आएर केही के यति चाहिँ गऱ्यो बालनलाई, यही शुभकामना, धेरै धेरै धन्यवाद सबै मिडियाहरूलाई, मैले जाने जति यति नै हो। अब आउने चुनावमा बालनै हुन्छ, अरू हुँदैन, पठाउने हो बालनलाई, नगरपालिका मेरो छनौट बौद्ध मेरो श्रीमतीले लौ जसरी छोरीले भनेर चाहिँ बालनलाई देऊ, मलाई बालन स्वतन्त्र कस्तो भनेको
लोहरो लोहर यो थाहा थिएन मलाई पनि, यो चुनाव भन्दै एक महिना अगाडि अँ के हो यो कस्तो भनेको बालनको हो भने, अनि के गर्छ बालनले भनेको रियाप गाना गाउँछ अरे, यस्तो गाना गाउँछ अरे बच्चाहरूले हेर्दो रहेछ, मलाई के हेर्न हो ल ल तिनीहरूलाई नि हो भने बालनलाई दिनुपर्छ भने, अनि एउटा चाहिँ बालनलाई बनाउँछ बनाउँछ ट्याम लागेको छ बन्छ यो बन्छ नभए म आशावादी छु अझै एकचोटि जिताएर पठाएपछि अर्को पालि चाहिँ गर्नु भयो नि ल है फेरिन्छ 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 यो विश्वास देखिया छु मैले देखाएको छु फेरिन्छ पनि, जस्तै एउटा रवि लामा छेलाले जिताएर पठाए कति लाएर कति खेदो भने त आखिर जितेर छाड्यो, जनताले चाहे जिताएन जिताइदियो नि हुन्छ, जनताले चाहे हेकोले बुझेर सबैजना अब यस्तै गगनै सगनलाई बाई बाई गरेर पठाइदियो भने चाहिँ हो अरू नै आयो भने क्षेत्र हो, गगनको क्षेत्रमा बालनले डोजर हानिरहेछन् एकाएका र बढेन त नहरेपछि हान्नु गरेको होइन, गगन थापा आउनु भएको छ हेर्नको लागि आउनु भएको छैन, गगन थापा चाहिँ आउँदैन, गगन थापाले अहिले चाहिँ केही दिन अगाडि चाहिँ यसो बोलेर नि यस्तो यताउति भन्नुभएको थियो, अरू गगन थापा आएर यहाँ बोल्दिनु खोइ कुनै दिन पनि एउटा न्युज पनि आएन र कसैले हालेन छैन, गगन गगन थापाले त यहीँबाट जितेर जानुभएको, गगन थापा राम्रो लाग्दैन तपाईँलाई, अब मान्छे मात्रै राम्रो भएर भएन, काम राम्रो हुनु पऱ्यो मान्छेले अब काम हेर्छ, काङ्ग्रेसको नम्बर वान नेता भन्ने गगन थापा भने उयो काङ्ग्रेसले अब कति गर्यो, काङ्ग्रेसले पहिलादेखि गरे गरे केही गरेन, मेरै नम्बर छेउमा पनि नगरे काम गर्नु त काङ्ग्रेसले नगरे होइन, मेरो चाहिँ सन्तोष चालिसै थियो त्यतिखेर मेयर लखरै पऱ्यो हो माथि यो सुन्दरचरको बाटो नगरे चाहिँ होइन फेरि उसले चाहिँ, तर अब गगनले जिते कतिचोटि सांसद भएर अब अलि मन्त्री नै भनौँ भएको मान्छेले अब पदमा पर्ने के अरे खाने मान्छेले खोइ त केही समस्या यहाँको मान्छेहरूको देखेन नि त धेरै मान्छे प्रधानमन्त्री बन्छु म देशको मुहार फेर्छु भनेर लाग्नु भएको छ गगन थापा, खोइ लाग्ने भए त केही न केही हुन्थ्यो होला सर, अब यहाँ केही देखेन देखेन गरौँ पनि त्यस्तै पालन जस्तै आउनु पऱ्यो, अरूले गर्दैनन् भनेपछि ठुलो नेताले गर्दैनन् अब यो जम्मै बाई बाई गरेर पठाइदियो हुन्छ, यिनीहरू काम छैन, उयो भत्ता खाने भत्ता खाने उही जनता पैसा यतादेखिको कर भने ऊ जग्गा जग के करतिर तिर्दा हालत बनाउ नि सुविधा भन्दा केही नपाउने, अनि उही खाने उही नै देश विदेश गरेर जाने घुम्ने, सानो रोग लगायो भने विदेश जाने के बेहोरले यहाँको पानी खानु हुने उसको जहाँ पनि कहाँ कुन देशको पानी ल्याएर खानुपर्ने खानु उसको कमाइ छैन बुढो मान्छे कहाँ कमाउने खाने उही जनता पैसाको पसिना खाने त हो नि गरी केही होइन, दुई करोडको पानी खाने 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 उही पानी खाने बहनी अनि त्यही मात्र केपी ओलीले म चरा छाउरो हो जता गयो त्यतै खान्छु मगाएर सुत्छु मलाई केही कुनै समस्या छैन मलाई ऋण चाहिँ भन्नुहुन्छ छ त्यो जति गर्नु गरेको छ यिनीहरूले गरे चाहिँ के चाहिँ छ त यत्रो वर्ष भइसक्यो कुन ठाउँमा चाहिँ के चाहिँ गरे त खोइ अहिले यही बालनले आएर सबै थोक त अप्नु हुँदो त के रहेछ त गर्नु त चाहे नि कसैले नभएका त भन्नु आएर त गरेँ नि त्यति गर्दा पनि अब यहाँकै अब जनप्रतिनिधि भनेर जिता मान्छेले गर्नुपर्ने ठाउँमा सर्ने ठाउँ उल्टै डोजरमाथि चढेर चाहिँ भाडा लुसी गर्नु थालेँ सबैजनाले राम्रो काम त गरे होइन प्रतिनिधि भएको अब यता उयो भएकोले चाहिँ सबैले सातमा वडा अध्यक्षले चाबी नै खोजे नि के भन्नुहुन्छ यो राम्रो काम गर्नु भएन उहाँको यहाँको चाहिँ प्रतिनिधि जिताएर पठाएको छ त्यो काम राम्रो गर्नु भएन बिल्कुलै र उहाँको अब त्यस्तै मेयरमा हुनुहुन्छ उहाँले पनि राम्रो काम गरे होइन अहिले के नै काम गरे यता पनि यहाँ आउनुपर्ने ठाउँमा इन्डियातिर गएर बस्नु भएको छ अरे कता कता भाइ हिँड्छ त्यो चाहिँ काम छैन अब यो एकचोटि मात्रै चुनाव होइन केही काम गरेर देखाएको हुन्थ्यो दुई दुईचोटि जितेर कतिचोटि जितेर गयो नि त गगन थापा जिउले अब खोइ केही गर्नु भएन र अहिले धेरै जनताहरू धेरै आकर्षित भएर यी बुढापाकाले अब केही गर्नेवाला छैन ल यिनीहरूलाई चाहिँ अब चाहिँ आउने चुनावमा नि यस्तै बालन खोजी खोजी यस्तै बालनलाई भनेर अब झन् नयाँ पुस्तकहरू आउँदैछन् पहिला जति थियो त्यो पुरानो बुढापाकाहरू चाहिँ हो लागेको अब अहिले नयाँहरू चाहिँ अब त्यसमा जाँदैनन् है अब यो पुरानोतिर जाँदैन यी छोडिदिए अब छोडिदिउँ भन्छ छोडिदिन्छ अब आएर अब खाउँला पनि पर्दैन अब जान्छन् अर्कोचोटि चाहिँ गगने छ भने सब लाग्ने सायद ल बालनलाई धेरै धन्यवाद राम्रो काम गर्दै जानु होला सरसौट हामी छौँ हाम्रो पनि चारजना पाँचजना छौँ एउटा घरको परिवार भोट आउने तपाईँलाई नै हो यस्तै काम गर्दै जानुहोस् आउँछ अनि तपाईँले गगनको विरोध गरिरहँदाखेरि त गगनलाई बाख्रो अनि बालनलाई बाघ भन्न खोज्नुभयो हो बालन त बाघै हो नि बालन जति काम कसैले गरे त गगनले पनि बाघै भनिदियो त खोइ त गगन सरले के गर्नुभयो त त्यही भएर अहिले सबै जनताहरू आकर्षित छ गगन तुलना गरिदिनु के गर्नु केही गर्नु भयो नि त ल धेरै धन्यवाद।